वर्ष अगाडि स्थापना भएको नबिल ब्याङ्क नेपालको एउटा अग्रणी ब्याङ्कको रूपमा रहेको पाइन्छ। आम नागरिकलाई वित्तीय सेवामा सरल पहुँच उपलब्ध गराउनेसँगै विश्व बजारमा भित्रिएका आधुनिक ब्याङ्किङ सेवालाई नेपाली उपभोक्तामा चिनाउने काममा समेत नबिल ब्याङ्क एक कदम अगाडि रहेको छ। परिणाम स्वरूप यो ब्याङ्कले स्थापना कालदेखि नै नेपाली उपभोक्ताहरूको मन जित्न सफल भएको हो भन्दा सायद फरक नपर्ला। नबिल ब्याङ्कले भविष्यमा समेत आफ्ना सेवालाई थप परिष्कृत र डिजिटलाइज गर्दै उपभोक्ताको मन जित्ने लक्ष्य राखेको छ। नबिल ब्याङ्क चाहिँ यहाँलाई थाहा भएकै हो, देशको सबभन्दा पहिलो जोइन्ट भेन्चर प्राइभेट सेक्टरको ब्याङ्क हो। हाम्रो 36 वर्ष जतिको यहाँ अहिले हाम्रो जर्नी भइसकेको छ नेपाली ब्याङ्किङमा। त्यही भएर चाहिँ नबिल ब्याङ्कले चाहिँ फर्स्ट कामहरू गर्ने, पाइनियरिङ कामहरू गर्ने धेरै गरेको छन्। कम्प्युटराइज ब्याङ्किङ, कस्टमर सर्भिस म्यानेजमेन्ट, एटिएम, क्रेडिट कार्ड, धेरै चिजहरूको फर्स्ट चाहिँ नबिल ब्याङ्कले गरेको छ भनेदेखि अब आउने दिनहरूमा पनि यो पाइनियरिङ रोललाई कसरी अगाडि बढाउने भनेर हामी हेरिरहेको छौँ। अहिले यो कोभिडको महामारी आइसकेपछि चाहिँ डिजिटल भनेर सबैले कुरा गरिरहेको छ। ब्याङ्क विदिन अ ब्याङ्क भनेर नबिल डिजी ब्याङ्क हामीले इस्टाब्लिस गरेको छौँ, जसमा चाहिँ इन्टरनल प्रोसेसेस पनि डिजिटाइज गर्ने, एक्सटर्नल सर्भिस डेलिभरी पनि कसरी डिजिटाइज गर्ने भनेर हामी त्यसमा लागिरहेको छौँ। र डिजिटाइजेसन चाहिँ सहरमा मात्रै नभइकन चाहिँ हामीले गाउँ गाउँमा पनि फाइनेन्सियल इन्क्लुजनलाई डिजिटाइजेसनमा को मार्फतबाट कसरी प्रोत्साहन गर्ने भनेर त्यो पनि हेरिरहेको छौँ। फाइनेन्सियल लिट्रेसीको प्रोग्रामहरू कसरी डिजिटली गर्ने भनेर त्यो पनि हेरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि यसो नबिल ब्याङ्कको के हो त नबिल भनेर हेर्दाखेरि चाहिँ मलाई लाग्छ नेपाली जनताको विश्वास जित्नु सकेको एउटा संस्था हो। हामीले कति पैसा कमायौँ, कति बोनस सेयर दियौँ, डिभिडेन्ड दियौँ, यो सबै हेर्दैनौँ। हामीले कति नेपाली जनताको विश्वास कमायौँ त यो 36 वर्षको यात्रामा भनेर हामी त्यसमा चाहिँ हामी धेरै गर्व गर्छौँ। र आउने दिनहरूमा चाहिँ त्यो विश्वासलाई कायमै राख्ने र झन् मजबुत कसरी बनाउने भनेर हामी लागि नै रहेको छौँ। विगतमा अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाको सेवा सहर केन्द्रित र व्यावसायिक क्षेत्रहरूमा मात्रै केन्द्रित थिए, तर पछिल्लो समयमा दूरदराजका ग्रामीण क्षेत्रमा समेत ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति बाक्लिँदै गएको छ। नबिल ब्याङ्कले समेत 2 वर्षको अवधिमा आफ्ना शाखा सञ्जाल 65बाट वृद्धि गरेर 119वटा पुर्याएको छ। सबै नेपालीको ब्याङ्क बन्ने लक्ष्यका साथ नबिल ब्याङ्कले शाखासहित र शाखारहित सेवाको सञ्चालनलाई उच्च प्राथमिकता दिएको छ। यो सँगै साना तथा मझौला व्यवसायलाई समेत यो ब्याङ्कले प्राथमिकताका साथ लगानीको क्षेत्रमा राखेको छ। ब्याङ्कले सहरी क्षेत्रमा रहेका होस् वा ग्रामीण क्षेत्रमा रहेका सबै शाखाबाट सबै किसिमका सेवा लिन सक्ने व्यवस्था गरेको छ। यसले आम उपभोक्तालाई ब्याङ्किङ सेवा लिन निकै सहज भएको छ। नबिल ब्याङ्कको 2 वर्ष अगाडिसम्म हेर्नुहुन्छ भनेदेखि 60वटा शाखा पनि थिएन। आज हेर्नुहुन्छ भने 119वटा शाखा छ हाम्रो। र अब एकदम होइन सुदूरपश्चिम कर्णालीको दुर्गम क्षेत्रहरूदेखि लिएर काठमाडौँको मेन बिजनेस डिस्ट्रिक्टहरूसम्म पनि छौँ। किनभनेदेखि पहिला हेर्नुहुन्छ भने हाम्रो फोकस चाहिँ अलिकति लार्ज कर्पोरेट्स अनि लार्ज इन्स्टिट्युसनल डिपोजिटरहरूमा थियो। त्यही भएर सीमित शाखाले पनि हाम्रो बिजनेस भइरहेको थियो। तर अहिले हाम्रो दृष्टिकोण एकदम परिवर्तन भएको छ। अब चाहिँ हामी सबै नेपालीको ब्याङ्क हुन चाहन्छौँ। त्यो सबै नेपालीको ब्याङ्क हुनलाई चाहिँ पहिलो त सबै नेपालीको घर दैलोमा पुग्नु पर्यो होइन। 4 घन्टा बस चढेर आउनुहोस्, शाखा खाता खोल्नुहोस् भनेर त भएन। त्यही भएर चाहिँ हामीले मोर देन डबल, अलमोस्ट डबल हाम्रो चाहिँ शाखाहरू गरेर 119वटा शाखा हामीले पुऱ्याएको छौँ। अब चाहिँ आउने दिनहरूमा शाखा पनि अलिकति खोल्छौँ, तर शाखासहित शाखारहित कसरी हुन्छ डिजिटल हामीले चाहिँ सेवा प्रदान गर्ने। जहाँ शाखा छैन त्यहाँ पनि नबिल ब्याङ्कको सेवा त पुग्न सक्छौँ भनेर हाम्रो फोकस चाहिँ त्यहाँ छ। अहिले चाहिँ हाम्रो एउटा नयाँ होइन
एसएमईमा फोकस छ, रिटेलमा फोकस छ, मिड कर्पोरेटमा फोकस छ, तर त्यो सँगसँगै हामीले एउटा सस्टेनेबल ब्याङ्किङमा पनि फोकस गरिरहेछौँ। त्यो भनेको चाहिँ जुन चाहिँ ग्रामीण शाखाहरू छन् होइन, यो कालीकोट दुर्गम क्षेत्रमा मात्र होइन तर ग्रामीण शाखाहरू पनि छन्, त्यहाँबाट पनि हामीले सस्टेनेबल ब्याङ्किङ कसरी गर्ने, त्यहाँ कुन किसिमको ब्याङ्किङ चाहिएको छ, त्यो सेवाहरू हामी कसरी पुर्याउने भनेर चाहिँ हामी त्यहाँ चाहिँ अहिले फोकस गर्दैछौँ। सर्भिस क वर्गको ब्याङ्क भएको भएर चाहिँ हामी यो कहिले पनि भन्दैनौँ कि मेन शाखाहरूबाट चाहिँ यो प्रडक्टहरू हुन्छ, सानो शाखामा चाहिँ त्यो हुँदैन भन्दैनौँ है। कुनै पनि शाखाबाट हाम्रो सम्पूर्ण सेवाहरू यहाँले प्रदान गर्न सक्नुहुन्छ। अहिले सेभिङ्स एकाउन्टदेखि लिएर होइन, बचत खाताहरू फरक फरक किसिमको छ, फिक्स्ड डिपोजिटदेखि लिएर के चाहिन्छ बचत खाताहरू त्यो सबै छ। त्यो सँगसँगै अब कार्डको प्रडक्टहरू, डेबिट कार्ड होस्, क्रेडिट कार्ड होस्, डिजिटल के अरे अनलाइन कार्ड होस्, यो सबै प्रडक्टहरू पनि दिइरहेको छौँ। अब बिजनेस गर्नेलाई चाहिँ ठुल्ठुलो कर्पोरेट होइन, सिमेन्ट फ्याक्ट्री खोल्ने, हाइड्रो खोल्ने, स्टिल खोल्ने, उहाँहरू त हाम्रो ग्राहक हुनुहुन्छ। तर अब चाहिँ हामी के चाहन्छौँ भनेदेखि चाहिँ एउटा सानो दोकान खोल्नु भएको छ, एउटा सानो रेस्टुरेन्ट खोल्नु भएको छ, एउटा सानो केही कल कारखाना खोल्नु भएको छ भने नाभिल ब्याङ्कमा आउनुहोस्, हामी यहाँहरूको पनि ब्याङ्क हो। र त्यो सँगसँगै अहिले हेर्नुहुन्छ भने ग्रामीण शाखाहरू र जुन चाहिँ होइन सहरको बाहिरको शाखाहरूबाट चाहिँ कृषि लोनहरू पनि दिइकन चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त। मेरो छोराछोरी विदेश पढ्न जान चाहन्छ, लोन चाहिन्छ भने त्यो लोन पनि हामीसँग छ। म व्यवसाय गर्न चाहन्छु भने त्यो लोन पनि हामीसँग छ। व्यवसाय ठुलो हुँदै गयो, मलाई ठुलो लोन चाहियो भने त्यो पनि हामी गर्न सक्छौँ। त्यही भएर चाहिँ हामी एउटा वित्तीय सेवा कुनै पनि चाहियो भनेदेखि नाभिल ब्याङ्क आउनुहोस्, त्यो सेवा चाहिँ हामी प्रदान गर्न सक्छौँ। नबिल ब्याङ्कले भर्खरै मात्र आफ्नो 36औं साधारण सभा सम्पन्न गरेको छ। ब्याङ्कले आफ्नो सेवालाई थप विस्तार गर्न र ब्याङ्किङ सेवालाई थप प्रतिस्पर्धी बनाउन अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग मर्जरका लागि समेत प्रस्ताव पारित गरेको छ। अहिले यो गएको वर्षमा चाहिँ होइन उत्कृष्ट डिभिडेन्ड दिने संस्थाहरूमा नाभिल ब्याङ्क पनि पर्छ। त्यो सँगसँगै चाहिँ एउटा अब मर्ज एक्विजिसन गर्ने भनेर बोर्डलाई अथोरिटी पनि हाम्रो एजिएमबाट प्रदान भएको छ। त्यो भएर चाहिँ अब आउने दिनहरूमा मर्ज एक्विजिसनहरू हुन्छ हुँदैन त भन्नु सकिँदैन, तर बाटो चाहिँ खुलेको छ र हाम्रो बोर्ड म्यानेजमेन्टले सकारात्मक रूपले हेरि नै रहेको छ के गर्ने, अगाडि कसरी मर्ज एक्विजिसनहरू गर्न सकिन्छ भनेर। त्यो सँगसँगै चाहिँ नयाँ डाइरेक्टर साहबहरू आउनु भएको छ होइन, युवा पुस्ता भन्छु म चाहिँ, उहाँहरू यङ ट्विटर डाइरेक्टर पब्लिकबाट इलेक्टेड भएर आउनु भएको छ। हामी चाहिँ एकदम हामीलाई जाँगर छ कि उहाँहरूको यो एनर्जीलाई युटिलाइज गरेर कसरी हामी अगाडि बढ्ने, उहाँहरूको डाइरेक्सन, उहाँहरूको होइन एडभाइसबाट चाहिँ ब्याङ्कलाई अझ अगाडि कसरी बढाउने भनेर चाहिँ हाम्रो एजिएमबाट चाहिँ यो पनि प्रदान भएको छ। सो द होल नाभिल टिम इज भेरी एक्साइटेड अहिले चाहिँ कि हाम्रो एजिएमले जुन चाहिँ हामीलाई प्रोत्साहन गरेको छ, जुन चाहिँ विश्वास हामी माथि कायम गरेको छ, त्यसलाई चाहिँ झन् पसिना बगाएर बुद्धि चलाएर आउने दिनहरूमा झन् अगाडि कसरी ब्याङ्कलाई बढाउने भनेर। 3.5 दशक लामो यात्रामा नबिल ब्याङ्कले लाखौँ उपभोक्ताबाट पाएको साथ सद्भाव र मायाकै कारण यो ब्याङ्क मुलुककै अग्रणी ब्याङ्कको रूपमा स्थापित भएको छ। ब्याङ्कले भोलिका दिन समेत आफ्ना सेवालाई समय सापेक्ष र उपभोक्तामुखी बनाउँदै अगाडि बढ्ने लक्ष्य लिएको छ। यसका लागि ब्याङ्कले विश्व बजारमा भित्राएका नयाँ प्रविधि र शैलीलाई आत्मसात गर्दै अगाडि बढ्ने योजना लिएको छ। नबिल ब्याङ्क लिमिटेड ब्याङ्किङ क्षेत्रमा आफ्नो छुट्टै इतिहास कायम गरेको निजी क्षेत्रबाट सञ्चालित वाणिज्य ब्याङ्कहरूमध्ये पहिलो ब्याङ्क पनि हो। नबिल ब्याङ्क सम्पूर्ण नेपालीमा चिनिने मात्र होइन, मन मस्तिष्कमा छाउन चाहन्छ र बनाउन चाहन्छ आफूलाई नेपालीहरूको पहिलो रोजाइको ब्याङ्क। काठमाडौँको दरबार मार्ग स्थित 3 धारा मार्ग प्रधान कार्यालय रहेको यस नबिल ब्याङ्कको मुलुकभर 119वटा शाखा रहेको छ। आज हामी यहाँहरूमाझ नबिल ब्याङ्क हिले शाखा, नबिल ब्याङ्क दुहबी शाखा र नबिल ब्याङ्क तरहरा शाखाको बारेमा केही जानकारी राख्दछौँ। पूर्वी नेपालको महाभारत पर्वत श्रृङ्खलामा अवस्थित धनकुटा एउटा सुन्दर पहाडी बस्ती हो। साबिकको धनकुटा नगरपालिकामा भिरगाउँ र बेलहारा गाविस समावेश गरी हालको धनकुटा गठन गरिएको हो। आजभन्दा 1 वर्ष अघि 2076 साल माघ 1 गतेबाट धनकुटा स्थित हिलेमा नबिल ब्याङ्क हिले शाखाको स्थापना भएको हो। नबिल ब्याङ्कले आफ्नो शाखा सञ्जाल विस्तार गर्दा सहरी ग्रामीण क्षेत्रलाई नै रोजेको छ, किनकि यस ब्याङ्क सहयात्री बन्न चाहन्छ। आम नेपाली सर्वसाधारणहरूको त्यत्तिकै खेर गइरहेको चल अचल सबै पुँजीको सदुपयोग होस् र त्यसमार्फत गरिबीको चपेटाबाट आक्रान्त सर्वसाधारणहरूको आर्थिक जीवनस्तर सुदृढ होस्, यस ब्याङ्क चाहन्छ।
12,000 ग्राहक सङ्ख्या रहेको यस नबिल ब्याङ्क हिले शाखामा निक्षेपतर्फ 10 करोड रहेको छ भने लोनतर्फ 12 करोड रहेको छ। अब हामीले यो शाखा चाहिँ लास्ट इयर भनौँ न माघ सुरु गरेको 1 गतेदेखि र अहिले ठ्याक्क भन्दा यो 1 वर्ष अहिलेलाई हामीले अस्ति भर्खर 1 वर्ष बिताएका छौँ यो ठाउँमा। सङ्ख्या चाहिँ तपाईँको हामीले एक्सपेक्टेसन अनुसार अलिकति कमै गरेका छौँ किनकि तपाईँको यो कोभिडको इम्प्याक्टले गर्दा जति ब्याङ्कले र ब्रान्चले टार्गेट गरेर खोलेको थियो त्यति एक्ज्याक्टली नभएर अहिलेसम्म हामीले 1 वर्षमा 1200 चाहिँ हाम्रो ग्राहक सङ्ख्या ग्राहक सङ्ख्या बढाउन सक्षम भएका छौँ। अब यसमा तपाईँको प्राय धनकुटा नै हो। अब यो बिचमा ट्रेडिङ सेन्टर भएको कारणले अब कति ग्राहकहरू चाहिँ अब तपाईँको वरिपरि मार्केट जस्तै पाखरीबास हुनुहुन्छ तल चुङमाङ होइन उत्तरपानी त्यसपछि धनकुटा आफैमा यता वीरगाउँ माथि जोरपाटी आत्तिखर्कदेखि लिएर कहिलेकाहीँ माथि बोर्डरिङ तेह्रथुमको बोर्डरिङ ठाउँबाट पनि आइपुग्नुहुन्छ। रेस्पोन्स एकदम पोजिटिभ नै छ। पहिला चाहिँ अब सञ्जाल अलिकति कम भएको कारणले हाम्रो एकैचोटि खातबारीमा शाखा थियो, बिचमा कुनै पनि अब त्यसलाई कनेक्ट गर्ने त्यो शाखालाई कनेक्ट गर्ने अरू शाखा थिएन र हामीले आइसकेपछि उनीहरूलाई ब्याङ्किङ सहज भएर अहिले नबिल ब्याङ्क रुचाउने ग्राहकवर्गहरू अलिकति बेसी नै हुनुहुन्छ। ग्रामीण क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु यस ब्याङ्कको मुख्य विशेषता हो, जसका कारण ब्याङ्कले ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। अहिले नबिल ब्याङ्क हिले शाखाले एटिएम, एबिबिएस, मोबाइल ब्याङ्किङ र ई ब्याङ्किङ जस्ता अत्याधुनिक ब्याङ्किङ सुविधा प्रदान गर्दै आइरहेको छ भने बचत सङ्कलन तथा ऋण लगानीका अतिरिक्त लकर सेवालाई पनि उच्च प्राथमिकता दिएको छ। नर्मली अब सेभिङ स्किमहरू जेएनएन एकाउन्ट जुन अहिले युवा वर्गहरूलाई हामीले टार्गेट गरेका छौँ, ज्येष्ठ बचत छ, अब ज्येष्ठ नागरिकहरूलाई बालबचतहरू उनीहरूलाई पनि त्यही छ। साथसाथै हामीले यो मात्र नभएर सबै डिजिटल ब्याङ्किङ र शाखाबाट लकर सुविधा पनि हामीले सेवा उपलब्ध गरिराखेका छौँ। मेन भनेको यो ट्रेडिङ एरिया भएर बिजनेस लोनै हो र त्यो छोडेपछि चाहिँ अर्को भनेको चाहिँ कृषि कर्जा नै गइराखेको छ किनकि अब यहाँको भनेको कृषि उत्पादन हो, मेन इन्कमै एग्रिकल्चर इन्कमै हो। त्यसले गर्दा अहिले कृषिलाई नै फोकस गरेर हामीले पनि काम गरिरहेका छौँ र अर्को भनेको ट्रेडिङ युनिटहरूलाई बिजनेस लोन उनीहरूको रिक्वायरमेन्ट अनुसार हामीले फ्लो गरिरहेका छौँ। 3.5 दशक लामो अनुभव हासिल गरेको नबिल ब्याङ्कले अहिले आफ्ना शाखा सञ्जालबाट समेत सबै किसिमका वित्तीय सेवा दिन थालेको छ। यसरी स्थानीय तहमै आधुनिक ब्याङ्किङ सेवा सुरु भएपछि समुदायलाई सानोतिनो रकम बचत गर्नेदेखि आफूलाई आवश्यक परेको समयमा ऋण लिनको लागि पनि धेरै सजिलो भएको छ। नबिल ब्याङ्क हिले शाखा सञ्चालनमा आएपछि सरल र सहज वित्तीय सेवाको अवसर पाएको उपभोक्ताहरू आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। नबिल ब्याङ्कबाट चाहिँ अलिकति छिटो छरितो अलिकति सुलभ र ब्याज पनि अरू ब्याङ्कभन्दा धेरै कम भएकोले गर्दाखेरि हामीले नबिल ब्याङ्कसँग चाहिँ हामी कारोबार गरेको। अरू ब्याङ्क भए पनि अब नबिल ब्याङ्क आएपछि धेरै सजिलो भएको छ। नबिल ब्याङ्कले यस्तै गरी अरूलाई पनि अरू ग्राहकहरूलाई पनि यसरी नै सजिलो छिटो छरितो र सुलभ तरिकाले ब्याज अरूको ब्याङ्कको भन्दा थोरै कम गरेर कारोबार गर्नु हो भने धेरै राम्रो हुन्छ। नबिल ब्याङ्क चाहिँ अब अहिले आएर चाहिँ अब ब्याङ्किङको कुराहरूमा गर्दाखेरि चाहिँ नबिल ब्याङ्क चाहिँ अलिकति यो हाम्रो नेपालको स्तरीयमा चाहिँ अलिक स्तरीय नै ब्याङ्क भनेर चाहिँ हामीले सुनेको जानेको कुरा। अनि प्लस पोइन्ट यसको चाहिँ अब सुविधा ब्याज दर एकदम कम रेटमा अनि प्लस अनि हाम्रो चाहिँ यो अलिकति सानो ठाउँमा भएकोले गर्दाखेरि चाहिँ हाम्रो एटिएम चाहिँ 24 आवर्स भएकोले गर्दाखेरि हामीले चाहिँ यो ब्याङ्कको चाहिँ हाम्रो कस्टमरहरू एकदम राम्रो छ। उहाँहरू एकदम सहज हुनुहुन्छ होइन, बोलीहरूदेखि एकदम राम्रो सहजमा राम्रो डिटेलिङहरू एकदम टेलरिङ गर्दाखेरि एकदम राम्रोसँगले गर्नुहुन्छ उहाँहरू। नबिल ब्याङ्क हिले शाखाको जानकारी पश्चात अब हामी यहाँहरूमाझ नबिल ब्याङ्क तरहरा शाखाको बारेमा जानकारी राख्दछौँ। 1 वर्ष अघि नेपालको प्रदेश नम्बर 1 सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका अन्तर्गत तरहरा स्थित नबिल ब्याङ्क तरहरा शाखाको स्थापना भएको हो। गाउँ सहर सबैतिर ख्याति कमाएको नबिल ब्याङ्कले सबै वर्गलाई लक्षित गरी सेवा प्रदान गर्दै आएको छ। नबिल ब्याङ्क लिमिटेड तरहरा शाखा एउटा यहाँ उपमहानगरपालिका स्थित एउटा शाखा हो। यो शाखा स्थापना भएको हजुरलाई ठिक्क आजको मितिमै 1 वर्ष पुग्यो। 26 जनवरी 2020 मा हामीले स्थापना गरेका थियौँ। ठिक्क आजको मितिमा 1 वर्ष हामीले पुरा गऱ्यौँ।
र अब यहाँ हाम्रो शाखा खोल्नुको उद्देश्य भनेको त अवश्य नै पनि एउटा निक्षेप सङ्कलन गर्ने साथै ऋण प्रवाह गर्ने यहाँको स्थानीय आर्थिक क्रियाकलापमा सहज होस् भन्ने उद्देश्यले ब्याङ्कले एउटा त्यो उद्देश्य बोकेर शाखा सञ्चालन गरेको र त्यो उद्देश्यलाई लिएर अगाडि चलि नै रहेको छ। बिचमा अब हजुर सर हाम्रो यहाँ शाखा स्थापना भए पश्चात अब यो अलिकति बाहिरी तत्त्वहरू जस्तो यो बिचमा अलिकति असहज भयो कोभिडको इफेक्टले गर्दाखेरि उल्लेख्य हिसाबले चाहिँ गर्न सकिएन। तथापि हाम्रो ग्राहक सङ्ख्या निक्षेपकर्ताको सङ्ख्याले भन्नुपर्दाखेरि लगभग हामीसँग 1100को लगभग त्यो डाटा छ भनेदेखि ऋण कर्जाको सन्दर्भमा हामीले लगभग 11 करोड जति हामीले प्रवाह गरिसकेका छौँ, ऋण प्रवाह गरेका छौँ भने ऋणीको सङ्ख्या भनेको लगभग अहिले हामीसँग 45-50 जना जति पुग्नु भएको छ। विशेष गरी यो तरारा शाखामा भनेको सर्वप्रथम त यो तराराकै केन्द्रित एकजना हुनुहुन्छ। त्यसै गरी यो क्षेत्रसँग छेउछाउका जोडिएका गाविस भनौँ जस्तो हजुरलाई शान्ति झोडा भयो, त्यस पछाडि बक्लौरी भन्छ, त्यस पछाडि कतिपय चाहिँ हजुरलाई यो झुम्काको छेउछाउतिर इटरीका पनि गरेर हाम्रा ग्राहकहरू ती क्षेत्रका ग्राहकहरूलाई हामीले समेटिरहेका छौँ र समेट्ने कोसिस पनि गरिरहेका छौँ। सेवालाई थप विश्वसनीय र व्यवस्थित बनाउन भौतिक पूर्वाधार र संरचनाहरूको निर्माणलाई नबिल ब्याङ्कले प्राथमिकतामा राख्दै आएको छ। सबै सर्वसाधारणमाझ ब्याङ्किङ सुविधाको पहुँच पुर्याउन यस ब्याङ्कले विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। विभिन्न बचत कार्यक्रम अन्तर्गत आकर्षक ब्याज दर नबिल ब्याङ्कले बचतकर्ताहरूलाई दिँदै आइरहेको छ। कर्जातर्फ पनि विभिन्न शीर्षकमा न्यूनतम ब्याज दरमा कर्जा उपलब्ध गराउँदै आइरहेको छ। व्यक्तिगत, व्यावसायिक, शैक्षिक, वैदेशिक रोजगार, कृषि, हाउजिङ, हायर पर्चेज गरी सबै क्षेत्रहरूमा सरल ढङ्गले कर्जा प्रवाह गरी लगानी गर्दै आइरहेको यस ब्याङ्कले बालबालिकाहरूदेखि लिएर वृद्धा, विद्यार्थीहरूदेखि लिएर व्यापारी र कर्मचारीहरूदेखि लिएर सर्वसाधारण सबैलाई लक्षित गरी विभिन्न बचत कार्यक्रमहरू ल्याएको छ। ब्याङ्क कमर्सियल ब्याङ्क हो, यसमा अब हामी सबैलाई जानकारी भएको नै हो। नबिल ब्याङ्क लिमिटेड अब पुरानो ब्याङ्क हो, त्यसले गर्दाखेरि एउटा कमर्सियल ब्याङ्कबाट पाउने सम्पूर्ण सुविधाहरू जस्तै हजुरलाई बचत खाता खोल्ने सम्बन्धमा हुनुहुन्छ भनेदेखि बचत खातामा विभिन्न ब्याङ्कले प्रडक्टहरू निकालेको छ। जस्तो एउटा भनौँ न सानो उमेरकै बच्चादेखि सुरु गरौँ, बाल बचत खाता भयो, त्यस पछाडि नारीलाई लक्षित गरेर नारी बचत खाता योजना ल्याएको छ, अनि वृद्धहरूलाई लक्षित गरेर त्यही हिसाबको एकाउन्ट छ, अनि जस्तो कर्मचारीहरूलाई लक्षित गरेर पेरोल एकाउन्टहरू ल्याएको छ, विद्यार्थीलाई लक्षित गरेर स्टुडेन्ट स्किम सेभिङ एकाउन्टहरू छ। साथै अब जस्तो अरू थप सुविधाहरू भनेको जस्तो हजुरलाई मानिदिनु हामीसँग भएका गरगहनाहरूलाई सुरक्षित हिसाबले राख्नको निम्ति ब्याङ्कले लकर सुविधा पनि उपलब्ध गराएको छ। त्यति मात्र नभएर अब अहिले हजुरलाई जस्तो डिमेट कारोबार गर्नका निमित्त डिमेट खाता ब्याङ्कले नै सुविधा उपलब्ध गराइरहेको छ। एटिएम ब्याङ्क हो, आफ्नै ब्याङ्ककै पनि विशेषमा भएकोले गर्दाखेरि एटिएम त इस्यु गरेको त कार्ड मेसिन पनि ब्याङ्कमै भएकोले गर्दाखेरि एटिएम सेवा छ, लगायत यी कुराहरू छन् निक्षेपको सन्दर्भमा। त्यसै गरी लोन प्रवाहको लागि त ब्याङ्कले अब हजुरलाई व्यापारिक कर्जाहरू भयो होइन, त्यसपछि किस्तामा भुक्तानी हुने गरी दिने खालका प्रकृतिका लोनहरू पनि ब्याङ्कले प्रवाह गरिरहेको छ। अहिले हाम्रो शाखा खोलेर 1 वर्षको अन्तरालमा हामीले पाएको अनुभव अथवा अध्ययन गर्दाखेरि हामीले भन्नुपर्दाखेरि यहाँको भनेको एउटा व्यावसायिक कर्जालाई पनि त्यसलाई पनि मानिन्छ भने अर्को भनेको हजुरलाई हाम्रो रिटेल प्रोडक्ट भन्छ। रिटेल प्रोडक्ट अन्तर्गत जस्तो किस्ताबन्दी जस्तो धितो कर्जा भनिन्छ, त्यो धितो कर्जा अन्तर्गत रही ग्राहकहरूलाई विशेष गरी त्यसमा पनि रुचि देखाइराख्नु भएको हामीले पाएको छ। ब्याङ्कले दिइरहेको सेवा सुविधा र ग्राहकहरूको चाहना अनुसारको योजनाहरूको कारण यस तरहरा शाखाले सफलता प्राप्त गरेको हाम्रो ठम्याइ छ। केही कुराकानी गरौँ तरहरा शाखाबाट कारोबार गर्दै आइरहेको ग्राहकहरूसँग। सजिलो होइन, सुलभ, नजिकै हामीलाई चाहिँ त्यही भएर हामी अब सिङ्गल हुने मान्छे होइन, अलिकति सजिलो नजिकै भएको कारणले सहुलियत पनि त्यस कारणले चाहिँ नबिल हामीलाई ठिक भन्ने लागिरहेको छ। सबै राम्रै छ, सन्तुष्टै छौँ अहिलेसम्मको व्यवहार त सबै चिज ठिकै छ। यो चाहिँ अब नेपालको एक प्रतिष्ठित ब्याङ्क होइन, अब नामै काफी छ भने जस्तै
अलिकति भएको हुनाले पहिला सिद्धार्थमा नै ट्रान्सफर गरेर यसमा आएको। यसको अब विश्वासिलो छ होइन, भर्खर त विश्वासिलो अनि ढुक्क छ अब यहाँ कारोबार गर्न, त्यही भएर चाहिँ यहाँ फेरि एक क्लासको ब्याङ्क भनेको हुन त एनआइसी पनि छ, तर नबिल आएपछि चाहिँ अलिक राम्रो भएको छ भनौँ न। एकदम राम्रो हुन्छ, सबै फ्यामिलियर जस्तै हुनुहुन्छ होइन, सबैसँग चिनजान चाहिँ राम्रै हुन्छ। मैले दिनुभन्दा नि अब यो त देशव्यापी होइन, नबिलको आफ्नै पहिचान छँदैछ, सबैलाई उनी छ, मैले थप यसमा के भनिरहनु पर्छ र। नबिल ब्याङ्क हिलेर तरहरा शाखा पश्चात अब हामी नबिल ब्याङ्क दुहबी शाखाको बारेमा जानकारी यहाँ समक्ष राख्दछौँ। सहरी ग्रामीण क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु नबिल ब्याङ्कको प्रमुख विशेषता हो। यही विशेषताका कारण नबिल ब्याङ्क दुहबी शाखाका ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। अहिले ब्याङ्कले एटिएम, एबिबिएस, मोबाइल ब्याङ्किङ र ई ब्याङ्किङ सुविधा प्रदान गर्दै आइरहेको छ। नबिल ब्याङ्क सेवाको दायरालाई फराकिलो पार्न प्रदेश नम्बर 1 स्थित सुनसरी जिल्लाकै दुहबीमा 2076 साल पौषमा आफ्नो शाखा विस्तार गरेको हो, जहाँबाट अहिले 1500 भन्दा बढी ग्राहकहरूले सरल ब्याङ्किङ सुविधा उपभोग गरिरहेका छन्। यस शाखाले निक्षेपतर्फ 23 करोड सङ्कलन गरेको छ भने 7 करोड लगानी गरेको छ। नबिल ब्याङ्क दुहबी शाखा चाहिँ तपाईँको भर्खरै तपाईँको 1 वर्ष जति भयो दुहबीमा नबिल ब्याङ्क खुलेको। तपाईँको भन्दाखेरि तपाईँको लगभग यो पुसतिर खुलेको हो यो। अब तपाईँको भर्खर चाहिँ तपाईँको यो पुसमा चाहिँ 1 वर्ष चाहिँ भयो हामीको नबिल ब्याङ्क दुहबीमा ब्रान्च खुलेको। अब यसमा चाहिँ तपाईँकोलाई अब भनौँ अब कस्टमरहरू चाहिँ अब दुई ब्रान्चमा अब खोल्दाखेरि अलिकति गाह्रो नै भयो थियो, किनकि अब अलरेडी इस्टाब्लिस ब्याङ्कहरू दुई मार्केटमा पनि थिए। त्यसमा तपाईँको अब हामीले पनि अब नयाँ कस्टमर नबिल ब्याङ्कको बनाउँदाखेरि चाहिँ अब त्यसमा च्यालेन्जिङ फेज चाहिँ थियो। त्यही पनि अहिले एराउन्ड तपाईँको भनौँ न अब नबिल ब्याङ्कको दुईमा चाहिँ हामीको ब्रान्चमा लगभग 1500 जनाको हाराहारीमा चाहिँ कस्टमरहरू हुनुहुन्छ। त्यसमा पनि तपाईँको अब कर्पोरेट कस्टमरदेखि लिएर अब सानो डिपोजिटकर्ताहरू पनि अब त्यसमा सबै 1500 जना चाहिँ लगभग कस्टमरहरू चाहिँ ब्रान्चमा हुनुहुन्छ। दुईमा चाहिँ अब ब्रान्च खुल्ने लगातारमा तपाईँको लगभग अब 1 वर्ष भए तापनि तपाईँको यो बिचमा चाहिँ अब यो चैत 11देखिको जुन चाहिँ हामीको लकडाउनले गर्दाखेरि चाहिँ अब नयाँ ब्रान्चमा चाहिँ खोल्दाखेरि चाहिँ हामीलाई धेरै नै असर र च्यालेन्जिङ फेस भोग्नु परेको अवस्था चाहिँ थियो। त्यसमा पनि तपाईँको 1 वर्ष भए तापनि लगभग फेरि टाइम टेन्डरमा लिने हो भने चाहिँ लगभग भनौँ न तपाईँको 7 महिना चाहिँ फुल्ली फेजमा चाहिँ अब ब्रान्च रन भएको चाहिँ ब्रान्च भयो। त्यसमा पनि अब त्यो सर्ट पिरियडमा पनि अब हामीले चाहिँ भनौँ न अब लेन्डिङ अहिलेसम्म चाहिँ 7.5 करोडसम्म चाहिँ बनाएको छौँ ब्रान्चमा। अब तपाईँको डिपोजिटको लिने हो भने चाहिँ अब हामीहरू चाहिँ अहिले लगभग तपाईँको 23 करोडको डिपोजिट छ होइन। अब दुइटै फिगरलाई लिने हो भने चाहिँ अब भनौँ हामीको लगभग तपाईँको भोल्युममा जाँदाखेरि पनि अब यो कहिले अप्स एन्ड डाउन चाहिँ हुन्छ। तपाईँको 30 करोडको चाहिँ पोर्टफोलियो भएको चाहिँ ब्रान्च अहिले तपाईँको एराउन्ड तपाईँको 1 वर्षमा चाहिँ हामीले इस्टाब्लिस गराएको छौँ। 30 करोडको तपाईँको पोर्टफोलियो भएको ब्रान्च भएको छ यो होइन। अब यसमा तपाईँको कहिले काहीँ सब फिगर अप एन्ड डाउन हुने कन्टेक्समा चाहिँ तपाईँको त्यो हो, तर तपाईँको एक्चुअलमा चाहिँ तपाईँको 27देखि 25 करोडको तपाईँको पोर्टफोलियो भएको ब्रान्च अहिले चाहिँ रिसेन्ट भएको छ। यो एराउन्ड 7 मन्थ्समा भन्नु, वर्किङ डेज 7 मन्थ्सको। ग्राहक चाहिँ तपाईँको भनौँ न अब यो दुबीदेखि लिएर अब हामीको अब फेरि विराटनगरको पनि कस्टमरहरू हुनुहुन्छ, तपाईँको इटरीको पनि हुनुहुन्छ होइन। अब दुबीको त अब हुँदै हुनु भइहाल्यो होइन। आफ्नो ठाउँको त अब कस्टमर प्रोबेबली धेरै चाहिँ हामीको दुईकै भित्रको हुनुहुन्छ। अनि तपाईँको एराउन्ड तपाईँको 10 to 15% चाहिँ दुई बाहेकको पनि कस्टमरहरू चाहिँ हुनुहुन्छ यहाँ। ग्राहकहरूलाई मर्कामा पारी यथेष्ट मुनाफा आर्जन गर्नु नबिल ब्याङ्कको नियत होइन। नबिल त चाहन्छ सर्वसाधारणहरूसँग रहेको सम्पत्तिको सुरक्षासँगै उनीहरूलाई त्यसको प्रतिफल दिन। सर्वसाधारण जनताहरूमाझ छरिएर रहेको पुँजीलाई एकत्रित गरी त्यसलाई उपलब्धिमूलक कार्यमा लगानी गर्ने र त्यसको प्रतिफल सर्वसाधारणहरूलाई पनि दिने उद्देश्य अनुरूप नबिल ब्याङ्क दुहबी शाखा स्थापना गरेको हो। हामीहरूको नबिल ब्याङ्कको स्किमहरू भन्नाले अब हजुरलाई अब डिपोजिट प्रोडक्टहरूमा पनि राम्रै छ। तपाईँको सेभिङ एकाउन्ट्सहरूमा पनि भयो, अहिले तपाईँको इन्सुरेन्स स्किमहरू पनि छ हामीहरूकोमा होइन।
तपाईँको जस्तै अब एउटा नर्मल सेभिङ एकाउन्टहरू पेरोल एकाउन्टहरू खोल्दाखेरि तपाईँको 35,000 तपाईँको एकाउन्टमा डिपोजिट भयो भने होइन तपाईँलाई 3 लाखको तपाईँको क्रिटिकल इलनेस कभरेज गर्ने, तपाईँको टर्म लाइफ इन्सुरेन्स तपाईँको 75,000 जतिको टर्म लाइफ इन्सुरेन्सहरू भयो, त्यो फेसिलिटी त सेभिङ एकाउन्टमा एउटा टाइप भइहाल्यो होइन। अर्को तपाईँको जस्तै बाल बचत भयो, तपाईँको स्टुडेन्ट सेभिङ एकाउन्ट भयो होइन, अब तपाईँको ज्येष्ठ बचत एकाउन्टहरू भयो होइन। त्यसलाई चाहिँ अब जस्ट फोकस गरेर चाहिँ अब भनौँ न अब एकाउन्ट्सहरू चाहिँ त्यसरी पनि छ। अर्को तपाईँको अब लोनको सेक्टरमा हेर्ने भयो भने तपाईँको अब एसएमई लोन, रिटेल लोनहरूमा तपाईँको जस हाम्रो प्रोडक्टहरू अब आइदिँदो रहेछ, मिडियाहरूमा पनि तपाईँलाई थाहै छैन त्यो छ। नर्मल ब्याङ्कमा तपाईँको यहाँनिर सबसे राम्रो एक्सपेक्ट भनेको तपाईँको यहाँ मार्केटमा तपाईँको अब आफ्नो प्रोडक्ट आफ्नो सर्भिस राम्रो छ भने त भन्नु पनि अब सबैले आफूले भन्ने हो नै हो होइन। तर तपाईँको अब स्टडी नै गर्ने हो र बुझ्दाखेरि कस्तो भयो भने तपाईँको एराउन्ड तपाईँको 10वटा जति हामीको यहाँनिर ए क्लास ब्याङ्कहरूको जति एटिएमहरू छन् नि होइन, त्यसमा मध्ये चाहिँ अब कस्टमरले सेटिस्फाइड होइन, कस्टमर अब ह्याप्पी भएको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नर्मल ब्याङ्कको एटिएममा चाहिँ हामीको ग्राहकहरू र अरू पनि ब्याङ्कको तपाईँको ग्राहकहरू चाहिँ हामीको चाहिँ यहाँ नर्मल ब्याङ्कको एटिएममा चाहिँ धेरै रिलायबल र तपाईँको चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन, यो एटिएमको सर्भिसदेखि लिएर। त्यसमा चाहिँ के भने अरू ब्याङ्कहरूमा चाहिँ प्रायः चाहिँ तपाईँको अब सडन प्रब्लमहरू आउँदाखेरि कस्टमरलाई अलिकति ह्यारास हुने। अब हामीको चाहिँ के भने तपाईँको अब एटिएमको चाहिँ कुनै पनि अहिले पहिला चाहिँ 8 आवर्स हुन्थ्यो, अहिले चाहिँ तपाईँको 24 आवरले हामीले चाहिँ तपाईँको चाहिँ एटिएमहरू खुला गरेका छौँ। तपाईँको यो कोरोना यो बिचको टाइममा होइन हाम्रो 24 आवरै रन हुन्छ र अरू ब्याङ्कहरूकोमा चाहिँ कस्तो हुन्छ नि तपाईँको लगभग इस्यु आउँदाखेरि हप्ता दिन 2 दिनहरू इस्यु आउँदाखेरि बन्द हुने। तर अहिले चाहिँ हामीहरूको तपाईँको एटिएममा चाहिँ अरू ब्याङ्कभन्दा चाहिँ राम्रै छ भनौँ न। यहाँको कस्टमरको आफ्नो निड्स हुन्छ नि, तपाईँको निड्स र प्रक्रिया अनुसारको अब हामीसँग स्किम्सहरू पनि छ होइन। अब त्यो अनुसारको हामीले कस्टमरले जुन तरिकाको भन्नुहुन्छ उहाँहरूलाई त्यो तरिकाको हामीको लोन स्किमहरू चाहिँ दिने गरेका छौँ। तर अहिले चाहिँ तपाईँको भनौँ न हजुरले भनेको क्वेसनमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको रिटेल लोनमा चाहिँ तपाईँको पर्सनल मोर्गेज लोनहरू भयो, हाउसिङ तपाईँको लोनहरू भयो होइन, त्यसमा चाहिँ अहिले धेरै नै त्यो लोन चाहिँ गयो मान्छेहरूको माग र डिमान्डहरू त्यो छ। अब दुई ब्रान्च चाहिँ दुईमा चाहिँ तपाईँको कसै अब यो तपाईँको एसएमई हब भएको हुनाले चाहिँ तपाईँको यसमा पनि अब तपाईँको भनौँ न ठुलो बिजनेस इन्डस्ट्रिजहरू यहाँ छ होइन, त्यसमा पनि अब कस्टमरहरू चाहिँ आइरहनु नै रहनु भएको छ र हामीले सर्भिस पनि त्यो सेक्टर पनि दिनै रहेको छौँ। र तपाईँको अब सानो मजौला कस्टमरहरू भनेको चाहिँ जस्तै तपाईँलाई सानो उद्यमी कर्जाहरू भयो होइन, उहाँ त्यस्तो खालको चाहिँ अलिकति यहाँले सानो व्यवसायीहरू जुन चाहिँ अब दुईमा चाहिँ अलिक धेरै नै छन् होइन, त्यस्तोलाई पनि हामीले धेरै नै फोकस गरेका छौँ। र अहिले लगभग भनौँ न 9-10वटा चाहिँ हामीले यो वुमन सब्सिडाइज लोन भन्छ कि तपाईँको सानो उद्यमी कर्जा, महिला उद्यमी कर्जाहरू त्यो पनि हामीले चाहिँ अहिले यहाँबाट ब्रान्चबाट भनौँ तपाईँको लगभग 6-7 महिनामा यो कोभिडको बेलामा पनि हामीले अहिलेसम्म तपाईँको एउटा ब्रान्चमा तपाईँको लगभग 10वटा इयरली एउटा 10वटा जति टार्गेट हुन्छ हामीलाई होइन। अहिलेसम्म हामीले एराउन्ड 6 मन्थ्समा तपाईँको लगभग 8वटा चाहिँ हामीले यो मजौला सानो उद्यमी कर्जाहरूको लागि त्यो वितरण लोन गरिसकेका छौँ होइन। अब त्यसमा पनि तपाईँको यो बिचमा अब तपाईँको लकडाउन घरि मालपोत बन्द घरि कि हुँदाखेरि पनि तपाईँको लगभग हामीले चाहिँ 1500वटा तपाईँको रिटेल लोन होइन, तपाईँको जस्तै मोर्गेज लोन अब पर्सनल ओडीहरू भयो होइन, त्यो चाहिँ हामीले 17-18वटा नै हामीले कस्टमरहरूलाई दिइसकेका छौँ होइन। अब तपाईँको ठुलो कर्जामा चाहिँ तपाईँको अब पुरा गर्दै जाँदाखेरि लगभग तपाईँको 5-6वटा त हामीले ठुलो कर्जा पनि दिएका छौँ र अहिले पनि तपाईँको एउटा भनौँ न ठुल्ठुलो युनिटसँग 2-3वटा त पुरा नै भइरहेछ। र त्यसमा पनि अब हामीमा चाहिँ उहाँहरूले चाहिँ अरू ब्याङ्क छोडेर पनि अब एभरेज ब्याङ्क जुन चाहिँ तपाईँको यहाँ दुईमा जडा गाडेर बस्नु भएको छ होइन, बस्नु भएको थियो होइन, लगभग तपाईँको उहाँको हिस्ट्री दुईमा भन्यो भने तपाईँको 24-25 वर्षदेखि उहाँले दुईमा होइन तपाईँको इस्टाब्लिस भएको ब्रान्चमा पनि तपाईँले उहाँले अहिले तपाईँको त्यहाँको कस्टमरहरू पनि एउटा सिफ्ट गर्ने तपाईँको अब नर्मल ब्याङ्क किन नजाने त भन्ने हिसाबले उहाँले एउटा मेन्टोलोजी पनि अहिले कस्टमरहरू त्यहाँको पनि बनाइरहनु भएको छ होइन। त्यसमा पनि तपाईँको एभरेज ब्याङ्कको पनि कस्टमरहरू चाहिँ हाम्रोमा एप्रोच भइरहनु भएको छ। त्यसको कारण पनि तपाईँको के भने एउटा त इन्ट्रेस्टेड भयो, एउटा सर्भिस भयो। तर तपाईँलाई यसो बुझ्दै जाँदाखेरि
इन्ट्रेस्ट रेट भन्दाखेरि पनि अहिले मान्छेले चाहिँ तपाईँको सर्भिस नै अलिकति ज्यादा प्रिफर गरेको देख्छु म। यस दुहबी शाखाको रिपोर्टिङको क्रममा नबिल ब्याङ्क सुनसरी जिल्लाको दुहबीमा आएर आफूहरूलाई धेरै सजिलो र फाइदा भएको बताउँछन् नबिल ब्याङ्क दुहबी शाखाका ग्राहकहरू। मैले नबिल ब्याङ्कलाई यसो यिनको सञ्जाल चाहिँ होइन चारैतिर फिजिँदै गएको अनि सबभन्दा नजिकको एउटा पनि के अरे ब्रान्च भएकोले मलाई पाएको पर्ने ठाउँ पहिलो नम्बर र दोस्रो नम्बर यहाँ आउँदाखेरि यहाँको सर्भिसहरू जुन देखेँ त्यसबाट म निकै खुसी भएँ। कस्टमरलाई दिने प्रोभाइड गर्ने सेवाहरू जस्तो लोनका कुराहरू अनि त्यसपछि यहाँका सेभिङका कुराहरू अनि यिनका जो एडिएम छन् होइन अब यी सब कुराहरूले गर्दाखेरि मलाई ब्याङ्कप्रति पोजिटिभ एउटा एटिच्युड बढेर ब्याङ्कमा मैले खाता खोलेँ। धेरै खुसी किनभने इनारबा रोडको दुबईदेखि सिधै इनारबा जाने इनारबा रोडको उत्तरपट्टि रहेको हाम्रो अफिसबाट निकै नजिक हुने अनि एडिएम पनि एकदम सहजता एडिएममा पनि सहजता अनि यहाँ आउँदाखेरि सर्भिस पनि एकदम छिटो छरितो त्यसले गर्दाखेरि हामीले धेरै सजिलो महसुस गऱ्यौँ। ब्याङ्कलाई आफ्नो साथी जस्तो ठान्यौँ हामीले। उहाँहरूलाई भन्छु नबिल ब्याङ्कप्रति विश्वास गर्नुहोस्। पहिला आएर एकपटक नबिल ब्याङ्कमा आउनुहोस् होइन यहाँको सर्भिस हेर्नुहोस् यहाँ कस्टमरले पाउने सर्भिसहरू हेर्नुहोस् र नबिल ब्याङ्कले दिने अन्य सर्भिसहरू कसरी प्रोभाइड गर्छन् त्यो कुराहरूमा पनि बुझ्नुहोस् होइन। ती बुझिसकेपछि यहाँलाई पक्कै विश्वास लाग्नेछ नबिल ब्याङ्कप्रति कि नबिल ब्याङ्क साँच्चै भन्यो भने हाम्रो लाइफमा एउटा सहकार्य गर्ने साथी जस्तो एउटा ब्याङ्क हो भनेर ठान्नुहुनेछ। त्यसले गर्दाखेरि नबिल ब्याङ्क आउनुहोस् र यहाँ खाता खोल्नुहोस् यहाँको यहाँ सेभिङ गर्नुहोस्। ब्याङ्कले प्रोभाइड गर्ने अन्य सुविधाहरू लोनका प्रक्रियाहरू एकदम सहज भएकोले र छोटो वर्किङ डेजमा लोन प्रोभाइड गर्ने भएकोले र डकुमेन्टेसन पनि धेरै चाँडै अगाडि बढ्ने भएकोले नबिल ब्याङ्क यहाँका भनौँ न जनतालाई सेवा गर्नका लागि कटिबद्ध रहेकोले नबिल ब्याङ्कमा आउनुहोस् तपाईँहरू भन्ने उहाँहरूलाई भन्न चाहन्छु। सजिलै अनुमान गर्न सकिन्छ नि त अब छेउमै हामी छौँ कारोबार त अहिले सजिलो भएको छ नि त अनि हामी जस्तो युवाहरूलाई थाहा छ नबिल ब्याङ्क नेपालमा एउटा ब्रान्डेड ब्याङ्क हो। हामी छिमेकी पनि छौँ सजिलो पनि छ एटिएम छ अब जहाँसुकै कारोबार गर्दा अरू ब्याङ्कसँग पनि छ तर यहाँ नजिक भएकोले गर्दा सजिलो पनि छिटो छरितो काम गरिरहेको। अहिलेसम्मकै मैले त धेरै ब्याङ्क घुमिसकेँ होइन अहिलेसम्मकै अनुभव गर्दा एकदम 30 सेकेन्डमा क्यास मतलब डिपोजिट गर्नु छ अथवा लिनु छ 30 सेकेन्डभन्दा बढी मैले फिल गरेको छुइनँ। अरूमा लाइनमा बस्दा कति न कति टाइम लाग्छ कतिचोटि त रिस उठेर हिँडिदिन्छ तर यहाँ त्यस्तो फिल भएन। अब यतिको कुराले त त्यो सबैजना नागरिकहरू भनौँ न यो हेऱ्यो भने थाहा पाइहाल्छ कि कति राम्रो छ छिटो छरितो काम भइरहेछ। अरू ब्याङ्कमा त अहिलेसम्म नि जस्तै धेरै ब्याङ्कहरू छ मतलब टाइम लाग्छ अहिले मान्छेसँग टाइम हुँदैन कसले वेट गर्छ त्यो यहाँ ग्राहकहरू आयो भने सजिलै काम हुन्छ।